राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी अस्ति राष्ट्रपतिको निर्वाचनमा मतदानमा सहभागी नहुने निर्णय गरेको हो। कतिपय सन्दर्भमा साथीहरूले यसलाई बहिष्कारसँग जोड्नु भएको छ र बहिष्कार भन्ने भन्दा पनि हामीले जुन दुई उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूबाट संविधानले परिकल्पना गरे अनुसारको राष्ट्रपति पदले जुन अभिभावकीय र संवैधानिक भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निष्पक्षताको हामीले परिकल्पना गर्न सकेनौँ, किनभने राजनीतिक दलमा सक्रिय भइराख्नु भएको र कुनै राजनीतिक दलबाट भर्खरै प्रतिनिधि सभामा निर्वाचित हुनुभएको दुवै उम्मेदवारहरूबाट त्यो निष्पक्षताको आशा गर्न सकिएन। त्यस कारणले हामीले त्यो निर्वाचनमा मतदान नगर्नु उचित हुन्छ भन्ने निष्कर्ष निकाल्यौँ र हामी मतदानमा सहभागी भएनौँ। उपराष्ट्रपतिको सन्दर्भमा हामी छलफल गरेर निष्कर्षमा पुग्छौँ। हामी निर्णयमा त पुगेको छैनौँ तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई प्राथमिकतामा राखेको छैन, अहिले त्यो सम्भावना कम छ। तर यो विश्वासको मत लिने भनेर प्रधानमन्त्रीले विश्वासको मत मागिसकेपछि हामी हाम्रो धारणामा पुग्छौँ।